फाइनली आज हामी कता गोखलेको सफरको लागि हामी यहाँ गोठलापानीबाट जाँदैछौँ। सो होपफुली विदिन 2 आवर 1-2 घन्टामा हामी पुग्छौँ होला होइन केटा? ओके, गोखले पुगिसकेपछि बाटोको अपडेटहरू दिँदै गर्छौँ। अल गुड, थ्याङ्क यू। भ्यू चाहिँ नछुटोस् भन्ने हाम्रो मनसा आयो। इट्स रियली ब्युटिफुल। अब एकछिनमा हामी त्यो भ्यूमा पुग्दैछौँ। त्यो हेर्नको लागि त मान्छे कति खर्च गरेर, हाम्रो त ससुराली गाउँमा छ नि, हो बालै भएन। हामीले एउटा इम्पोर्टेन्ट भ्यू छुटायौँ। सो अगाडि नै बढ्यौँ 1-2 मिनट अगाडि। सो त्यो भ्यू नछुटोस् भनेर फेरि फर्केर हामी त्यही भ्यूमा जाँदैछौँ। त्यो भ्यू चाहिँ हेर्न लायकको छ है त। यहाँ एकजना आमा निका छ त? कति दूर पुग्यो अब? कति दूर? तल्ला मोर ल ल आया। गोखले जाने बाटोमा हामीले यो कुन ठाउँ अरे? यो कटपतेमा हामीले एउटा यस्तो भ्यू, यस्तो नजारा भेटेका छौँ। चाहिँ रोक्नलाई चाहिँ हामी एकदमै गाह्रो भयो हिँड्नलाई। हामीले रोकिहाल्यौँ एकछिन यो भ्यू। फाइनली हामी गोखले पुग्यौँ। गोखलेको यो पुलमा यतापट्टि दार्चुला, यतापट्टि चाहिँ बैतडी। यो बर्डर एरिया रहेछ। यहाँ अटो पनि चल्ने रहेछन्। बैतडीको मान्छेहरू सबै दार्चुला आएछ। दार्चुला आएर अब महाकाली हो होइन? चौलानी नदी, चमौलिया नदी। चमौलिया त यहाँ हाइड्रो पावर पनि होला नि त। अब एकछिनमा हामी हाइड्रो पावर पनि जाने सुरु सकेर रमाइलो भयो। 2 घन्टा जति लाग्यो गोठलापानीदेखि यहाँ पुग्नु। केटाहरू चाहिँ अब यसो सेल्फी हानौँ यहाँबाट। अनि देन यहाँबाट माथि फेरि एकछिन हाइड्रो पावर जाने प्लान छ। हाइड्रो पावर गइसकेपछि फेरि बेलुकातिर हामी ब्याक टु गोठलापानी। देन त्यसपछि भोलि डडेलधुरा, त्यसपछि फेरि भगवान हाम्रो चाहिँ कहाँ हुन्छ हेरौँ। छोडेंगे न हम तेरा साथ हो साथी मरते दम तक। आज फाइनली हामी चमौलिया हाइड्रो पावर घुमेर यहाँबाट केही सेल्फीहरू, भिडियोहरू, टिकटकहरू सबै टुर सकेर हामी भोलि महेन्द्रगढतिर प्रस्थान हुँदैछौँ। त्यसपछिको अरू टुरहरू हामी अपडेट गर्दै गरौँला। अब यहाँबाट अब हामी सिधै फर्किने क्रममा छौँ। अब फर्कियौँ भनौँ है। रमाइलो भयो। चमौलिया हाइड्रो पावर ओभर देयर मजाले देखिरहेछ। यो ट्रिप रमाइलो भयो। सम्झना रूपी भयो। अब भाइहरूसँग आएर झनै रमाइलो भयो। अब यहाँबाट हामी फेरि खाना खाने गन्तव्यतिर जाँदैछौँ। खानाको लागि हामीले अलरेडी नै अर्डर गरिसकेका थियौँ क्यार। अब 3-4 जनाको लागि अब 1-1.5 घन्टामा खाना खानको लागि त्यहाँ पुग्छौँ। देन हामीहरू त्यहाँबाट फेरि सिधा डाइरेक्टली गोठलापानी अनि रेस्ट गरेर भोलि बिहान अर्ली इन मर्निङ त्यहाँबाट म डडेलधुरा जान्छु होला। ओके, सो नेक्स्ट अपडेट फेरि डडेलधुराबाट दिन्छौँ। हालमलाई के अरे रमाइलो हो। रमाइलो गर्नुपर्छ लाइफमा। जिन्दगी के छ मरिलानु, त्यति बुझियो भने जिन्दगी रमाइलो हुन्छ। त्यही हो। हस्, सबैलाई शुभ दिन। धन्यवाद।